चाँडै नै नेपाली क्रिकेट जगतमा खुसियाली 2 महिना भित्रै तपाईहरु नोभेम्बर गेम हुँदैछ त्यो चाहिँ आम खेलाडीहरुलाई विश्वास म दिलाउन के चाहन्छु अध्यक्ष कमरेड प्रचण्ड यो सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँले 1 महिना भित्रै उहाँले नै त्यो कुरा बोल्नु भएको छ त्यसकारणले के कारणले यो रोकिएको छ म आफै तपाईको यो टेलिभिजन मार्फत आम जनता हेरिराखेका खेलाडीहरुलाई पनि विश्वास दिलाउन चाहन्छु कि यसमा म आफै फलो गरेर छिटो भन्दा छिटो चाहिँ यो प्रक्रिया अगाडि बढाउनको निमित्त पहल लिनेछु र त्यो आगामी खेल भन्दा अगाडि नै क्रिकेटका दर्शकहरूले र खेलाडीहरूले त्यो सुविधा सहितको नेपालमै खेल्ने वातावरण प्राप्त गर्ने हामी जुन कुरालाई कमिटमेन्ट गरिरहेका छौँ जुन कुराको कमिटमेन्ट गरिरहेका छौँ कमिटमेन्ट प्रति जिम्मेवार बन्नु पर्यो कमिटमेन्ट प्रति कमिटेड भइदिनु पर्यो क्या नेताहरू अलिकता खेलाडीहरूलाई योग्य रूपमा खेल्न लायक बनाइदिएको भए पनि र जनताको अपेक्षा त्यहाँ पनि अलिकता मिट हुन्थ्यो भन्ने जुन प्रधानमन्त्रीले त्यही गरे भन्नुभयो 1 महिना भित्रै अबको गेम छाता ओढेर हेर्नु नपरोस् हामी खबरदारी गर्छौं हामी यो सरकारलाई यो अब आउने गेम भन्दा अगाडि नै नोभेम्बरमा हुँदैछ तपाईलाई प्रश्न नोभेम्बर अगाडि नै क्वालिफायर गेम हुँदैछ अगाडि नै त्यो क्रिकेट टियुको क्रिकेट मैदानमा बत्ती जोडान गर्ने काम होस् अथवा चाहिँ जस्ताको चाहिँ हाल्ने काम होस् अथवा त्यसलाई व्यवस्थापन गर्ने काम तत्काल सरकारले गरोस् भन्छौं अब तपाईहरु सरकारलाई घचघच्याउँछौं त्यसको निमित्त के गर्न पर्यो आवश्यक परेछ भने खेलाडीहरूलाई लिएर आन्दोलनै गर्न परेछ भने पनि गर्छौं आधुनिक रङ्गशालाको रूपमा यसलाई विकास गर्नका लागि क्रिकेट रङ्गशालाको रूपमा विकास गर्नका लागि सरकार तत्परता हुनुपर्छ यसमा दबाव सिर्जना गर्ने कुराहरूमा हामी पनि जिम्मेवार बन्नुपर्छ र लाग्छौँ त्रिभुवन विश्वविद्यालय भित्र रहेको त्यो जुन प्राङ्गण छ हैन टियुको क्रिकेट ग्राउन्ड छ त्यसलाई चाहिँ अलिकता व्यवस्थापन गरेर नेपाली आम नेपालीको मन मात्रै जितेनन् विश्वमा चाहिँ क्रिकेट जगतमा भएका मान्छेहरूको मन पनि जितेका छन् नेपालले ठुलो एउटा सम्भावना बोकेको छ र यसले लिड गर्न सक्छ भन्ने खालको चाहिँ एउटा उजागर गरेका छन् खेलाडीहरूले अधिकतम प्रयास गरेर मेहनत गरेर आफूलाई त्यो ठाउँमा स्थापित गर्नुभएको छ नेपाललाई चिनाउने खेल जगतमा खास गरी क्रिकेट नेपालको सन्दर्भमा छोटो अवधिमा यो अभूतपूर्व उपलब्धि हो भन्ने मलाई लाग्छ खेल एकदमै प्रशंसायोग्य नै छ हामीलाई यो चौतर्फी प्रशंसाको भागीदार अहिले नेपाल भएको छ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि हामीले बनाउन सकेका छैन हैन क्रिकेट रङ्गशाला बनाउन सकेका छैन नेपाली नागरिकका लागि अहिले गर्वको कुरा भइरहँदा आगामी दिनमा नेपालका खेलाडीहरू अझ राम्रो गर्न सक्दछन् भन्ने खालको उदाहरण हामीले हेरिसकेका छौँ दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा सत्ता गठबन्धनका दुईटा नेतासँग संवाद गर्छौं नेपाली कांग्रेसको तर्फबाट डीबी सुनार र माओवादी केन्द्रको तर्फबाट पवन कार्कीसँग संवाद गर्नेछौं बुधबार कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भयो यो घटना किन सिर्जित भयो आज हामी यो पाठमा संवाद गर्नेछौं जनताको आक्रोश किन पटक पटक अब चाहिँ अराजकतामा प्रकट हुँदैछ नेताहरूमाथि किन प्रहार हुँदैछ यो घटना कुनै एउटा नेतामाथि मात्र प्रकट भएको होइन यसको संकेत के हो आज हामी यो पाठमा संवाद अनि समीक्षा गर्नेछौँ पक्कै पनि यो घटना राम्रो होइन राम्रो मान्नै सकिँदैन कारबाही गरिनुपर्छ उहाँमाथि प्रहरीले नियन्त्रण लिइसकेको छ तर यो घटना कसरी भयो भन्ने कुरा त संवाद गर्नु पर्ला नि अब त्यो संवादमा आज हामीले दुईजना अतिथिलाई जोडेका छौँ आज हामी यो पाठमा के संवाद गर्छौँ त्यसगरी चीन भ्रमण प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणलाई कसरी हेर्न सकिन्छ कसरी फलदायक बनाउन सकिन्छ आज हामी यो पाठमा संवाद गर्छौँ दुईटा पाठमा विशेष गरी हामी संवाद गर्छौँ अब नेताहरू कहाँनिर सच्चिनुपर्छ र अन्तर्देशीय सम्बन्ध हाम्रो कस्तो हुनुपर्छ तीनवटा विश्वका शक्तिशाली राष्ट्रको आज ध्यान नेपालमा हुँदै गर्दाखेरि हाम्रो अन्तर्देशीय भ्रमणहरू कसरी देशको हितमा बनाउन सकिन्छ विशेष गरी चीन विशाल देश हो हामीले उसबाट धेरै फाइदा लिन सक्छौँ अब यो भ्रमणलाई कसरी हेर्ने अबको आउँदो 5 गते चीन भ्रमण हुँदैछ त्योभन्दा पूर्वमा चाहिँ नि अमेरिकाको भ्रमण हुँदैछ प्रधानमन्त्रीज्यूको हामी यो भ्रमणलाई कसरी देशको हितमा फलदायक बनाउन सकिन्छ यो पाठमा केही संवाद अनि बहस गर्नेछौँ अब नि आजको कार्यक्रम समारोह सन्दर्भमा दुवैजना अतिथिलाई जोड्न चाहन्छु दुवैजनालाई स्वागत छ नमस्कार अब संवाद पवनजीबाट सुरुवात गरौँ बुधबार काठमाडौँ को पिरकुटी मण्डपमै चाहिँ नि कांग्रेस नेतामाथि अझ भनेर सहमहामन्त्रीमाथि खुकुरी प्रहार भयो यो घटना राम्रो त हुनै सक्दैन दुःखद घटना हो तर यो घटना किन सिर्जित भयो भन्ने कुरा तपाईहरुले प्रश्न पार्दिनु पर्ला अहिले यसमा समाजमा केही अराजक तत्त्वहरू
केही अहिले पछिल्लो चरणमा देखिराखेको छ विभिन्न पृथकतावादीहरू जातीयतावादीहरू लगायतका धार्मिक चाहिँ असहिष्णुता खडा गर्नेहरूले केही अराजकता सिर्जना गर्न खोजेको हामी देखिराखेका छौँ। तर बुधबार जुन घटना घट्यो त्यो घटनामा हामी पनि दुःख व्यक्त गरेका छौँ र त्यो घटनामा संलग्नलाई कारबाही गर्ने प्रक्रिया पनि सरकारले अगाडि बढाइसकेको छ। तर नहुनुपर्ने घटना थियो र त्यो घटनामा जोसुकै संलग्न होस् अथवा कोही व्यक्तिले आवेशमा आएर गरेको कुरा होस् अथवा त्यसको पछाडि त्यो माफी हुँदैन, त्यो माफी योग्य हुन सक्दैन। त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही नै गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। सरकारले बढाइ पनि सकेको छ। मलाई लाग्छ सरकारले छानबिन समिति पनि बनाइसकेको छ त्यस सन्दर्भमा र त्यस्ता खालका आपराधिक घटनाहरूलाई नियन्त्रणमा लिनुपर्छ। समाजमा भइराखेका एउटा अराजकता बढाउन अराजकता सिर्जना गर्नका लागि गरिने खालका चाहिँ भड्काउवादी कुराहरू जे भइराखेका छन्, जे गतिविधिहरू गरिराखेका छन् त्यसले केही मान्छेहरूलाई त्यतातिर प्रेरित गरिराखेको जस्तो देखिन्छ। त्यसकारणले यो सरकारले तत्काल यस्ता कुराहरूलाई नियन्त्रणमा लिनुपर्छ। तत्काल ती कुराहरू जहाँ मान्छेहरूलाई भड्काउतिर लाने अराजकतातिर लाने गतिविधिहरू सिर्जना गरिँदैछ ती कुराहरूलाई पनि समयमै त्यसको सूचना लिएर त्यसलाई अन्त्य गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। त्यो सरकारले पनि गर्नुपर्छ। तर घटना घटिसकेको छ, त्यो घटनामा संलग्न दोषीलाई कारबाही गर्नुपर्छ भनिसकेका छौँ, हामीले पनि भनेका छौँ, सरकारले पनि कारबाहीको प्रक्रियामा अगाडि बढाएको छ। त्यसकारणले त्यस्ता मान्छेहरू, त्यस्ता प्रकृतिका मान्छेहरू हामीले देखेका छौँ। उसकै सन्दर्भमा जो आक्रमणमा संलग्न थिए ती व्यक्ति पनि श्याम सापकोटा त्यही रिपोर्टर्स क्लबको त्यही कार्यक्रममा जसलाई आक्रमण गरे उनकै कार्यक्रमको भाषण सुनिराखेका थिए, उनीसँगै चाहिँ प्रश्न सवाल गरिराखेका थिए होइन। पछि उनलाई कुन आवेग आयो त्यो प्रहरीले सोधपुछ गरिराखेको छ होइन। आवेगमा आए भन्ने खालको प्रक्रिया त दिएका छन्। तर यस्ता खालका प्रकृतिलाई चाहिँ ती घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ, बन्द गर्नुपर्छ। अब डिभिजी उहाँले पनि केही कुरा जोडिहाल्नुभयो। ती व्यक्तिले तपाईँकै पार्टीका सहमन्त्रीको संवाद पनि सुने, प्रश्न पनि गरे, उहाँलाई स्वास्थ्य लाभको कामना छ। तपाईँहरूले आन्दोलन पनि गर्नुभयो पक्रिनुहोस् कारबाही गर्नुहोस् भनेर। तर यसको मूल जरो के हो, समीक्षा गर्नुपर्छ कि पर्दैन, तपाईँहरूले संवाद गर्न सक्नु भएन। किन यो घटनाहरू सिर्जित हुँदैछन्? अबको बहस यहाँ हुनुपर्छ कि पर्दैन? अब मूल रूपमा के हो भने सबभन्दा पहिला हिजो घटेको जुन ती व्यक्ति त्यो अवस्थामा किन आइपुग्यो भन्ने पनि खोजी गर्नुपर्ला नि तपाईँ। हिजो घटेको जुन घटना छ त्यो सर्वथा त्यो निन्दनीय छ, त्यो घोर भर्त्सना गर्न चाहन्छु। र यस्ता प्रकृतिका घटनाहरू नेपाली समाजमा बारम्बार उजागर भइरहेको छ। तर भयरहित ढङ्गबाट नेपाली समाज आपसी समझदारी र सद्भावका साथ सदैव अगाडि बढ्ने वातावरणमा हामी सबै जिम्मेवार बन्नुपर्छ। सरकार पनि जिम्मेवार बन्नुपर्छ र राजनीतिक दलको एउटा जिम्मेवार पात्र भइसकेपछि हामी त बन्नु नै पर्छ। त्यति मात्रै नभइकन जुन हिजो घटना घटेको छ यसलाई विभिन्न कोणबाट हेर्नुपर्छ। एउटा त्यो घटना किन घट्यो भन्ने खालको मनोवैज्ञानिक पाटोबाट हामीले यसलाई हेर्दै गर्दा हामी समग्र रूपमा के हो भने आफ्ना कौतुलताहरू होला, कुण्ठाहरू होला, आफ्ना केही समस्याहरू होला, ती समस्याहरू रिफ्लेक्ट कसरी गर्ने भन्ने विषयतर्फ हेर्दै गर्दा ती व्यक्ति जसले चाहिँ नेपाली कांग्रेसको सहमहामन्त्री मात्र होइन, नेपाल सरकारको पूर्व मन्त्री पनि हो। उहाँ यो सबैलाई सङ्केत गरेको, सङ्केत सबैमाथि हो, पूर्व मन्त्री पनि हो, पूर्व मन्त्री पनि हो। पूर्व मन्त्री एउटा जिम्मेवार मान्छे, विशिष्ट श्रेणीको मान्छे त सुरक्षित छैन भने एउटा आम नागरिक काठमाडौँभित्र मात्रै नभएर आम नागरिक जसले आफ्ना लागि अधिकारका लागि लडिरहेको छ, आफूले चाहिँ समस्याबाट ग्रसित भइरहँदा आफू कसरी उस्कने के अरे त्यो समस्याबाट ग्रसित भइरहेको समस्याबाट निस्किने भन्ने सन्दर्भमा उसले निरन्तर कर्म गरिरहँदा ती नागरिकहरू पनि सुरक्षित छन् कि छैन भन्ने प्रश्न पनि एकातर्फ लिएको छ होइन। त्यसकारणले यो बेला खास गरिकन सरकार र जिम्मेवार पक्षहरू सबै सरकारवाला पक्षहरू जिम्मेवार बन्न जरुरी छ। र घटना चाहिँ यसो सरसर्ती हेर्दै गर्दा प्रारम्भिक तौरबाट त्यसको अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदै गर्दा मलाई के लाग्छ भने त्यो नियोजित रूपमा घटेको घटना हो। यदि दर्शक दीर्घाको पहिलो लहरमा बसेको व्यक्ति मजाले सहमहामन्त्रीज्यूले भाषण गरिरहँदा विषयवस्तुमा प्रवेश गरेर आफ्ना भनाइहरू राखिरहँदा सुनिराख्नु भएको छ र खुकुरी कहाँबाट ल्याइएको छ, त्यहाँ खुकुरीबाट प्रहार गरिएको छ नि त। त्यो त नियोजित रूपमा एउटा चाहिँ के हो भने राजनीतिक कर्मीहरूलाई कसरी चाहिँ अब यो जनताको नजरबाट यसलाई चाहिँ दिग्भ्रमित बनाउने विभिन्न इस्युजहरूलाई भन्ने सन्दर्भबाट पनि प्रेरित भएको एकातिर यो प्रहार पनि कांग्रेस पूर्व मन्त्रीमा माथि मात्रै होइन, समग्र मैले भनिरहेको छु विशिष्ट श्रेणीको मान्छे
एउटा पूर्व मन्त्री भइसक्नु भएको नेपाली कांग्रेसको सहमहामन्त्री मात्रै नभइकन समग्र राजनीतिक पाटोलाई यो बारम्बार के हो भने चुनौती हो। एकछिन परिवर्तनबाट हामीले तमाम उपलब्धिहरू हामीले हासिल गरेका छौँ। ती उपलब्धिहरूको संस्थागत विकास गर्ने पक्षधरहरूमाथि गरिएको आक्रमण हो भन्ने बुझ्नुपर्छ। किनभने आजको दिनमा हामीले हेरिरहेका छौँ बारम्बार स्थापित राजनीतिक दलहरूलाई कसरी विस्थापित गर्न सकिन्छ भन्ने कोणबाट विभिन्न प्रपञ्चहरू चाहिँ बारम्बार आइरहेका छन्। पूर्व राजावादीहरू पनि सक्रिय भइरहेका छन्, प्रतिगामी शक्तिहरू पनि सक्रिय भइरहेका छन्। राजाको नाम लिएको छ एकछिन म प्लिज कृपया मलाई यो सक्न दिनुहोस्। अनि अग्रगामी शक्तिहरूलाई कसरी चाहिँ कटेल गर्न सकिन्छ, रोक्न सकिन्छ, उनीहरूको दृष्टिकोणलाई कसरी चाहिँ निस्तेज पार्न सकिन्छ, उनीहरूले गरिरहेको कर्मलाई कसरी बन्देज गर्न सकिन्छ भन्ने बारम्बार चाहिँ यस्ता अहित अथवा चाहिँ तपाईँको चाहिँ अहितका तत्त्वहरूले चाहिँ सदैव के हो भने हितकरका तत्त्वहरूलाई जहिले पनि यो प्रहार गरिरहेको सन्दर्भ छ। त्यसैले मूल रूपमा हेर्दै गर्दा यसको जड कसरी स्थापित भइरहेको छ, कसरी यसलाई चाहिँ प्रारम्भ गर्न खोजिएको छ कुनै एउटा संयन्त्र मार्फत भन्ने विषयलाई हामीले गहिरो ढङ्गले मिहिन ढङ्गले हेर्न जरुरी छ। र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नका लागि एउटा समतामूलक समाजभित्र असहिष्णु ढङ्गबाट जसरी यो समाजलाई खलबलाउने प्रयत्न भइरहेका छन् यस्ता तत्त्वहरूलाई निस्तेज पार्नुपर्छ र सरकार र जिम्मेवार निकायहरू सबै जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। अपहुन्जी ठिक छ। जो माथि चाहिँ खुकुरी प्रहार भएको छ अर्थात् सहमहामन्त्री हाम्रो चाहिँ सहमहामन्त्री माथि हाम्रो चाहिँ सहानुभूति प्रकट छ। तर यो संवाद गर्दै गर्दाखेरि जुन खालको सहानुभूति सबै नेपालीबाट हुनुपर्थ्यो, सामाजिक सञ्जाल हेर्ने हो भने श्याम सापकोटामाथि एक खालको प्रशंसा गरिरहेका छन्। यो अवस्था किन आउँदैछ त्यसो? होइन, यसमा यस्तो छ, यसमा हामीले तपाईँले हेर्नु भएको छ सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नु भएको पढ्नु भएको छ पनि होला, श्याम घिमिरे राम्रो गरे, श्याम सापकोटा राम्रो गरे भने चाहिँ उहाँमाथि बधाई दिँदै हुन्छ। होइन, केही मान्छे होइन, प्रायः तपाईँ अहिले पनि सामाजिक सञ्जाल हेर्नुहोस्, त्यसमा मैले यो किन आउँदैछ प्रश्न, त्यसमा मैले प्रश्न पार्न चाहन्छु कि जसरी अहिले नेपाली समाजमा केही मान्छेहरूले अघि मैले सुरुमा भने यो समाजमा यो परिवर्तन जे आएको छ, यो चाहिँ अहिलेको नयाँ संविधान बनेको, गणतन्त्र आएको कुरा, देश विकास र समृद्धितिर जान लागेको कुरा, एउटा सुशासनको चाहिँ वेमा अगाडि बढिराखेको कुरा धेरै केही मान्छेहरूलाई मन नपरिराखेको कुरा छ। यो परिवर्तनलाई उल्ट्याउन पाइन्छ कि भनेर केही पश्चगामी शक्तिहरू त्यसमा लागिराखेका छन्। होइन, यसलाई यो प्रक्रियालाई यो अहिलेको व्यवस्थालाई कसरी चाहिँ भाँडभैलो गर्न सकिन्छ भनेर त्यसमा लागिराखेको शक्ति छ। त्यसले राजनीतिक दलका नेताहरूलाई जनताप्रति वितृष्णा उत्पन्न गर्ने खालका चाहिँ समाचारहरू सम्प्रेषण गरिराखेका छन् केही मान्छेहरूले, ती पश्चगामी शक्तिहरूले। तर त्यसको लागि हामी के भन्छौँ भने उहाँहरूको जुन सपना छ त्यो त पुरा हुन सक्दैन, देश अगाडि बढेको देश पछाडि फर्किन त सक्दैन। तर के हो भने आम जनतामा नेताप्रतिको केही न केही आशंका छ, केही न केही नेताले गर्ने गरेका गतिविधिहरूप्रति केही न केही आशंका चाहिँ छ। होइन, उहाँले त्यो कार्यक्रममा बोलेको केही चाहिँ क्लिपहरू मैले पनि सुनेको थिएँ, केही बोलेका कुराहरू एमसिसीको कुरा होस् अथवा चाहिँ अरू विभिन्न कुराहरूको सन्दर्भमा फरक मत हुन सक्छन् सबैका, तर फरक मत छ भन्दैमा आक्रमण गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ छुट हुँदैन। तर त्यसको प्रतिवाद गर्न सकिन्छ, त्यसलाई चाहिँ अब प्रश्नोत्तर गरेर चाहिँ त्यसका सवाल जवाफहरू खोज्न सकिन्छ, तर आक्रमणै गर्ने नियत बस आएको देखिन्छ। आज तपाईँहरूमाथि आक्रमण तपाईँले र यसमा चाहिँ हामी यो आज नेपाली कांग्रेसको नेतामाथि मात्रै आक्रमण भएको कुरा समग्र राजनीतिक दलका नेताहरूमाथि, यो सबै राजनीतिक दलका नेताहरूमाथिको एउटा खालको आक्रमण पनि हो। त्यसकारण राजनीतिक दल र नेताहरूले पनि आफूले हिँडिराखेको बाटो र जनताको पक्षमा काम गरिराखेको कुरा छ कि छैन भन्ने कुरालाई पनि केलाउन जरुरत छ र हामीले लिने नीति जनताको पक्षमा हुनुपर्छ भन्ने कुरालाई अगाडि बढाउनुपर्छ। राजनीतिक दलहरूले पनि काहीँ न काहीँ करेक्सन गर्नुपर्छ। तर त्यसको मतलब पश्चगामीहरूले जुन योजनागत रूपमा राजनीतिक दलका नेताहरूमाथि आक्रमण गर्ने खालको सोच बनाएका हुन् भने अब त्यो षड्यन्त्र नियोजित हो भने हामीलाई अहिले पनि बुझिराखेका छन्, छानबिन भइराखेको छ, सरकारले पनि गरिराखेको छ, हामीले पनि हेरिराखेका छौँ। व्यक्तिगत आवेश र कुण्ठा मात्रै हो भने त्यो कुरालाई राजनीतिक दलहरूले पनि आफ्ना गल्ती कमजोरीलाई करेक्सन गरेर नयाँ ढङ्गले अगाडि बढ्न तयार हुनुपर्छ। तर नियोजित ढङ्गले पश्चगामीहरूले अग्रगामीहरूले यो परिवर्तनका विरोधीहरूले चाहिँ रचिएको चाहिँ खेल हो भने छुट हुँदैन, त्यो छुट हुँदैन, हुन सक्दैन। र तिनीहरूलाई परास्त गर्नको निमित्त फेरि आज नेपाली कांग्रेसलाई चाहिँ को नेतालाई आक्रमण भयो भनेर नेपाली कांग्रेसले मात्रै त्यसको प्रतिवाद गर्ने होइन,
सबै राजनीतिक दल परिवर्तनका पक्षधर यो संविधानका पक्षधर गणतन्त्रका पक्षधर सबै राजनीतिक दलहरूले त्यसको प्रतिवाद गर्नेछन्। तिनीहरूले जुन सपना देखिरहेका छन् नेपालको अहिलेको गणतान्त्रिक व्यवस्थालाई, नेपालको अहिलेको संविधानलाई, समानुपातिक समावेशीकरणलाई र नेपालको विकास र समृद्धिलाई रोक्नको निमित्त र अर्को भन्नुहुन्छ भने त यो भ्रष्टाचारको अभियान यो सरकारले जे चलाइराखेको छ भ्रष्टाचार विरुद्धको अभियान, त्यो अभियानमा पनि आत्तिएर केही मान्छेहरू कसरी यो सरकार ढालौँ, केही मान्छेहरू आफू परिन्छ अब यो भ्रष्टाचारीहरूलाई समाएको समय छ। अहिले हेर्नुहोस् त देशमा दिनको 1 जना 2 जना 3 जना नसमाएको दिन छैन, त्यो पनि भिभिआइपी भन्नेहरू समातेको समय छ। अब त्यो लहरो तान्दै जाँदा त यो चाहिँ रोक्नुपर्छ भनेर केही मान्छेहरू लागेका छन्, केही शक्तिहरू लागेका छन्। त्यस कारणले तिनका सपना पुरा हुन सक्दैन। पछि आउँछु अब डिभिजीलाई, तपाईँ दुवैजनाले निष्कर्ष निकाल्नु यो षड्यन्त्र हुनसक्छ। तपाईँले यो संवाद गर्दाखेरि केही महिना अगाडि सिंहदरबार अगाडि पनि एकजना व्यक्तिले आत्मदाह गरे, प्रेम आचार्यले। तपाईँहरूले यसलाई षड्यन्त्र मान्नु भएन, आज तपाईँहरूको नेतामाथि प्रहार देखेर तपाईँहरूले षड्यन्त्र मान्नु भएको छ। र केही दिन अगाडिको कुरा मात्रै पाल्पामा पनि एकजना व्यक्तिले चाहिँ मैले न्याय पाइनँ भनेर आफूमाथि आत्मदाह गर्ने प्रयास गरे, त्यो पनि एउटा घटना थियो। यी घटना पटक पटक दोहोरिन्छन्, पटक पटक आइरहेको छन्। तपाईँहरूको नेतामाथि हुँदाखेरि चाहिँ नि यो षड्यन्त्र हो नि। त्यसो भए प्रेम आचार्यको चाहिँ आत्मदाह के थियो अनि यता पाल्पाको चाहिँ नि जुन घटना घट्यो त्यो के थियो त्यसो भयो? मैले फेरि श्यामजीको बारेमा पनि म के कुरा तपाईँलाई जानकारी गराउँछु। म फेरि पनि के कुरा अवगत गराउन चाहन्छु भने समाजमा यस्ता प्रकृतिका घटना घट्नु यो सर्वथा निन्दनीय हो, यो भर्सनायोग्य नै हो। र कुनै पनि पात्रले, कुनै पनि नागरिकले अनायक रूपमा राज्यबाट प्रताडना भोग्दै प्रेम आचार्य जस्ता मान्छेहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति यो मुलुकमा कहिले पनि आउनु पाल्पा पनि घटना त्यस्तै, मैले न्याय पाएन, न्याय खोज्दा पनि पाएन, उहाँले आत्मदाह गरे। प्रेम आचार्य मात्रै नभएर तमाम प्रेम आचार्यहरू जो भइरहेका छन्, कहिले चाहिँ महिला बलात्कृत भइरहेका छन्, हाम्रो समाजमा घटेका घटनाहरू हेर्दै गर्दा कोही जातका नाममा मारिनु परेको छ, विभेदका नाममा प्रताडना भोग्नु परेको छ। यस्ता समाजलाई विखलन बनाउने खालका जति पनि घटनाक्रमहरू छ यो मुलुकमा घट्नु दुर्भाग्यपूर्ण हो। यो विकासलाई अवरोध गर्ने हो र यो समतामूलक समाज निर्माण गर्ने प्रक्रियालाई नै अवरुद्ध गर्ने एउटा यस्ता खालका घटनाहरू हुने, यसलाई चाहिँ पूर्ण रूपमा निस्तेज पार्नुपर्छ। र यस्ता घटनाहरू आगामी दिनमा नघट्नका लागि, नघटाउनका लागि जिम्मेवार पक्षहरू चाहिँ जिम्मेवार बन्नै पर्छ। राज्य पक्ष पनि बन्नुपर्छ, सरकारवाला पक्षहरू पनि बन्नुपर्छ। स्वयं व्यक्ति अथवा नागरिकले आफ्नो कमी कमजोरी के छ त्यो पनि हेर्दै त्यसलाई कसरी सच्याउन सक्छ, राज्यप्रति कसरी जिम्मेवार बन्न सक्नुपर्छ भन्ने कुरा पनि सँगसँगै यसमा यो विभिन्न पाटोहरू जोडिएको हुन्छ भन्ने लाग्छ मलाई। त्यसैले यो कुनै नेतामाथि गरिएको आक्रमणमा चाहिँ षड्यन्त्र हुने र एउटा व्यक्तिले चाहिँ बाध्यात्मक परिस्थितिबाट आत्मदाह नै गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ भने त्यहाँ षड्यन्त्र नहुने भन्ने विषय होइन। त्यसका अन्डरलाइन फ्यासेट्सहरू के छन् ती सबै कुराहरू हामीले हेर्नुपर्छ। यसलाई चाहिँ क्रमिक रूपमा जसरी पनि यस्ता घटनाक्रमहरू विकास भइरहेका छन् समाजका हरेक पटाक्षबाट यसलाई चाहिँ हामीले हेर्दै जानुपर्छ र आगामी दिनमा निस्तेज हुने गरी यस्ता घटनाहरू नदोहोरिनका लागि हामी चाहिँ प्रतिबद्ध हुनुपर्छ। त्यसैले यो षड्यन्त्र भन्ने शब्द नेताका लागि राख्ने र अथवा राजनीतिक दलसँग होइन, सुन्नु न, मैले यो षड्यन्त्र भन्दै गर्दा अहिले तत्कालीन अवस्थामा घटेको घटनालाई लिएर हामीले जसरी व्याख्या गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, त्यतातर्फको घटनालाई हामीले केन्द्रबिन्दुमा राखेर आफ्ना भनाइहरू सार्वजनिक गरिरहँदा निश्चय पनि अहिलेको पछिल्लो क्रमको घटना षड्यन्त्रपूर्वक ढङ्गले एकदम नियोजित रूपमा, किनभने खुकुरी लिएर कोही कार्यक्रममा जान्छ, कल्पना गर्नुहोस् त तपाईँको यो स्टुडियोमा तपाईँसँग मतभेद होलान्, त मतभेद जताउने पनि आफ्नो एउटा प्रक्रिया हुन्छ। यो संवेदनशील तौरबाट जताउने कि या त्यसलाई आक्रामक रूपमा एकदमै तपाईँको चाहिँ पुरा छाडा भएर जसरी हिजो गरिएको छ, पुरा राज्य कानुनलाई आफ्नो हातमा लिएर हेर्नुहोस् त एउटा व्यक्तिले कानुनलाई लिन सक्छ? संविधानले के कल्पना गरेको छ? कुनै पनि व्यक्तिले चाहिँ यो फ्री एन्ड फेयर सोसाइटीमा आफ्नो चाहिँ सम्मानित नागरिक भएर बाँच्न पाउनुपर्छ भनेको छैन। अनि चाहिँ दिन दहाडे कसैमाथि खुकुरी वर्जित गर्ने, खुकुरी प्रहार गर्ने र तपाईँको चाहिँ यो त ज्यान मार्ने उद्योग होइन र त्यो। त्यस कारणले गर्दा कुनै पनि व्यक्ति, कुनै पनि नागरिक, कुनै पनि राजनीतिक दलसँग जोडिएको व्यक्ति मात्रै नभएर सम्पूर्ण नेपाली नागरिकहरू सुरक्षित समाजमा सुरक्षित तौरले बाँच्न पाउने अनुभूतिका साथ सबैको त्यो नैसर्गिक अधिकार हो। यो सबैले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, आम नागरिक पनि यसमा जिम्मेवार बनिदिनुपर्छ कि अफ द रेकर्ड तपाईँको के हुन्छ, वर्दी बिनाको पुलिस त नागरिक पनि हो नि, होइन? नागरिक पनि जिम्मेवार भइदिनुपर्छ। त्यस कारणले गर्दा यसमा सबै पक्षहरूले आफ्नो ठाउँबाट समतामूलक सभ्य समाज निर्माण गर्नुको लागि हामी सबै जिम्मेवार बन्नुपर्छ। तत्त निकायहरूलाई हामीले त्यो यो सन्देश चाहिँ प्रवाह गर्न जरुरी छ। फेरि यसमा यस्तो छ, म के जोडिदिइहाल्छु, यस सन्दर्भमा के जोड्दा त्यसको जवाब दिनु होला। यदि श्याम सापकोटाको चाहिँ
इतिहास हेर्ने हो भने केही वर्ष अगाडि उहाँ चाहिँ विदेश जानुभएको थियो बिचौलियालाई प्रयोग गरेर। उनी ठगेपछि नेपाल फर्के र पटक पटक चाहिँ सम्बन्धित निकाय गएर गुहारे पनि तर समाधान नपाएपछि फेरि ती व्यक्तिले नि चाहिँ नि वैदेशिक रोजगार विभागका एकजना कर्मचारीमाथि मुसुदले भनेर पनि आउँछ, कालो मुसुदलेको भनेर फेरि पनि प्रहरी कहाँ पुग्नु भएको रहेछ उहाँ र प्रहरीले नियन्त्रणमा लिएको पनि रहेछ। फेरि त्यो घटना नसेलाउँदै यो घटना पनि भएको रहेछ भन्ने कुरा संवादमा आउँछ। हेर्दा अझै अनुसन्धानको क्रममा हेर्दाखेरि उहाँलाई बाध्य पारेको होइन यसो हेर्दाखेरि राज्यले निकास पनि नदिने, समाधान पनि नगर्ने, यो घटना एउटा व्यक्तिको मात्र त होइन नि हेर्दाखेरि। सबै कुरा राज्यमाथि थोपरेर अरूले चाहिँ त्यहाँबाट उम्किन खोज्ने पनि चाहिँ गलत हो। यसमा के देखिन्छ, म फेरि दोहोऱ्याउँछु, पटक पटक न्याय माग्न खोज्दाखेरि पनि न्याय नपाएपछि यो बाध्यता हुँदैन? होइन, यस्तो हुन्छ, बैङ्कको ऋण तिर्नुपर्छ होला, घर चाहिँ चलाउनु पर्ने अवस्था आउँछ होला, त्यो कसले लिइदिन्छ त्यसको जिम्मा? यसमा मैले पहिलो प्रश्न चाहिँ के पार्न चाहन्छु भने आज हिजो नेपाली काङ्ग्रेसको नेतामाथि आक्रमण भएको कारणले मात्रै यो भित्र केही षड्यन्त्र छ भन्न खोजेको होइन कि यो देशभित्रका जुनसुकै नागरिकहरूले पनि बाँच्न पाउने अधिकार छ। कोही कसैले अर्काको बाँच्न पाउने अधिकार हनन गरेर उमाथि आक्रमण गर्ने उसलाई चाहिँ सिद्ध्याइदिन्छु भनेर हिँड्ने अधिकार चाहिँ छैन। अब तपाईँहरूले प्रश्न छ त्यसमा, काङ्ग्रेसको नेतासँग मात्रै सामान्य जनतासँग पनि त्यो कुरा रहन्छ भन्ने आक्रोश उसैको चाहिँ तपाईँ प्रश्न पार्नु। अब यसमा अर्को कुरा, अर्को जो उनको भोगाइ छ, उनी विदेश गए, ठगिए, त्यसपछि आए, उनले न्याय माग्दाखेरि नपाइराखेको स्थिति जे अहिले बाहिर आएको छ, त्यो कुरा सम्बन्धित निकायले हेर्न नसक्दा अथवा न्याय दिलाउन नसक्दाको आक्रोश हुन सक्छ। त्यो हुन्छ नै, सम्बन्धित निकायले सुन्दैन, हुन्छ। आम नागरिकले चाहिँ त्यो आक्रोश र कुण्ठाहरू हुन्छ। आज चाहिँ हजारौँ नागरिकहरू वैदेशिक रोजगारीमा जाने सिलसिलामा दलालहरू मार्फत चाहिँ ठगिएका छन्। त्यस कारणले नेपाल सरकारले पनि भनेको छ सम्बन्धित ठाउँबाट जानु पर्यो, सरकारले तोकेका ठाउँहरूबाट जानु पर्यो भनेको छ। तर उनले भलै नेपालीहरूको समस्याहरू विभिन्न दलालीकरण जे चलिराखेको छ तिनले चाहिँ फसाउने जे गरिराखेको छ, उनी त्यहाँ पुगे, फर्किए, ठगिए, त्यसपछि सम्बन्धित निकायमा न्यायको निमित्त गए, तर अब न्याय पाइन भन्ने कुरा चाहिँ न्याय नपाइसके पछाडि म आफै गएर चाहिँ कालो मसो दल दिन्छु अथवा चाहिँ त्यसलाई चाहिँ खुकुरी हानिदिन्छु मात्र भनेर त त्यसको समाधान त होइन। त्यस कारणले न्याय प्राप्त गर्नको समाधान के त? अरू उपाय पनि त हुन सक्छ। समाधान के? न्याय प्राप्त गर्नको निमित्त हिजो चाहिँ नि पूर्व मन्त्री र काङ्ग्रेस सहमन्त्री माथि प्रहार हुँदाखेरि त काङ्ग्रेसका नेताहरू सडकमा आए कारवाही गर्नुहोस् भनेर, पक्रिसकेको छ त्यसकारण पनि कारवाही गर्नुहोस् भनेर 7 दिन आए। उहाँको पक्षमा को बोलिदिन्छ? अझ प्रश्न पार्दै उखु किसान चाहिँ काठमाडौँमा चाहिँ नि आन्दोलन गर्न आउँछ, घरबाट चामल रासन लिएर आउँछन्, बस्ने बास पनि हुँदैन, टेन्ट राखेर बस्छन्, त्यही माथि पनि प्रहरीको दमन हुन्छ। राज्य कसको लागि तपाईँहरूको लागि मात्रै हो कि आम जनताको लागि? प्रश्न आउला, जनताको लागि हो, राज्य नेताको लागि होइन। तपाईँले भिरकुटी मण्डपमा देख्नु भएको थियो होला, भिरकुटी भन्दा पनि यो हाम्रो रत्न पार्कमा जब चाहिँ टेन्ट रोकेर चाहिँ बसेका चाहिँ नि गाउँबाटै चामल ग्यास सहित लिएर आन्दोलन गर्ने चाहिँ नि आन्दोलनकारी माथि प्रहरीले दमन गरेको होइन? केही समय अगाडि तपाईँहरूले पनि देख्नु भएको थियो होला। अनि उहाँको गएर तपाईँहरू बोल्नुहुन्छ? बोल्नुहुन्न? होइन, हामीले किन नबोल्नु? सडकमा आउनुभयो, त्यो सडकमा आउनुभयो। मिटर ब्याजका पीडितहरूको सन्दर्भ थियो, त्यहाँ मिटर ब्याजीहरू साथीहरूकै सन्दर्भमा उहाँहरूकै टिम 2 ठाउँमा विभाजित भइसके पछाडि एउटा टिमसँग सरकारले वार्ता गर्यो, त्यो वार्ता गरेर टुङ्ग्यायो, निष्कर्ष निकाल्यो, एउटा समिति बनाएर मिटर ब्याजीहरूको समस्या हल गर्ने, कानुन बनाउने भनेर भनिसके पछाडि अब त्यहाँभित्र मिटर ब्याजको पीडितहरूको भित्र आन्तरिक समस्या नमिल्दा एउटा सङ्केत मात्र गर्नु खोज्यो, उहाँहरू आउनुभयो र त्यहाँ भलै त्यो खालको दमन राज्यले गर्नु हुँदैन थियो भन्ने हामी पनि उहाँसँग बस्ने पनि ठाउँ छैन, खाने व्यवस्था छैन, खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, हाम्रै साथीहरू गएर होइन, त्यसमा पनि हाम्रै साथीहरू गएर हामीले नै पहल कदमी लिएर उहाँहरूलाई बस्ने खाने व्यवस्था गरेको पनि तपाईँहरूलाई जानकारी होस् कि हामीले त्यो व्यवस्था पनि गरेका छौँ। उहाँहरूको माग सम्बोधन हुनुपर्छ। राज्यमा भएका हरेक जनताका आवश्यकताहरू त धेरै हुन सक्छन्, तर संविधानले ग्यारेन्टी गरेका होइन शिक्षा, स्वास्थ्य, रोजगार, बाँच्न पाउने अधिकारका कुराहरूलाई चाहिँ न्यूनतम मापदण्डमा पुरा त हुनु पर्यो भनेर त्यसको निमित्त आवाज उठाएर अन्याय भएको ठाउँमा न्याय प्राप्त गर्नुपर्छ भनेर आवाज उठाउने हरेक जनताको पक्षमा हामी पनि छौँ। यो सरकार पनि हुनुपर्छ होइन। सरकारले अहिले त्यही न्याय दिलाउनको निमित्त विभिन्न कानुनहरू निर्माण, मिटर ब्याजको हकमा त कानुनै निर्माण गरेर अगाडि बढिसकेको छ, केही हदसम्म चाहिँ न्यूनीकरण भइराखेको पनि छ, कानुनी कारबाहीमा अगाडि बढिराखेका छन्। अब किसानहरूको सन्दर्भमा पनि हरेक किसानहरूको समस्या समाधानको निमित्त होस् अथवा जो अन्यायमा परेका देशभरिका जुनसुकै क्षेत्रका मान्छेहरू हुन्
तिनले न्याय पाउनुपर्छ, तिनको न्यायको निमित्त चाहिँ राज्यले काम गर्नुपर्छ। तर राज्य कहिलेकाहीँ तिनलाई नसुन्ने र जो पीडक हो तिनको पक्षमा जस्तो देखिन पुग्छ। त्यसकारणले तपाईँ अहिले हेर्नुहुन्छ भने अहिले यो सरकार आइसके पछाडि हेर्नुहोस् कि माइतीघर मण्डलमा होस् अथवा देशका विभिन्न ठाउँहरूमा आन्दोलनकारीहरू चाहिँ जो न्याय माग्नको निमित्त आइराखेका छन् उनीहरू अनसन बसेका छन्, कोही धरना दिएका छन्, कोही के गरिराखेका छन्। तर यो सरकार आए पछाडि त्यो खालको वातावरण बनेको छ नि, केही समय लाग्ला तर त्यो सुनुवाई पनि भइराखेको छ नि। तर योभन्दा अगाडिको सरकार हेर्नुहोस् त, कसैले आएर माइतीघर मण्डलमा सरकारलाई खबरदार गर्यो भने त्यसलाई चाहिँ लखड्दै कहाँ पुर्याइन्थ्यो होइन, बोल्न दिइँदैन थियो। यस्तो खालको परिस्थिति पनि थियो नि। आज त एउटा व्यक्तिगत सामान्य व्यक्तिलाई पनि केही लाग्यो भने मैले न्याय प्राप्त गरेको छैन भन्ने लाग्यो भने माइतीघर मण्डलमा आएर सरकारले त्यो ठाउँ खुला गरिदिएको छ, आफ्नो कुराहरू राख्न पाइन्छ, त्यो कुरालाई चाहिँ सरकारले सम्बोधन गर्छ। यो वातावरण त बनेको छ नि। भलै केही मान्छेहरू त्यो ठाउँमा आइपुग्न नसक्दा अथवा सम्बन्धित निकायसम्म पुग्न नसक्दाखेरि केही समस्या आएका होला, तर हिजोको घटनामा संलग्न भएका व्यक्तिको जो चाहिँ न्याय नपाएर भनिएको छ, न्याय नपाएर भन्ने कुरा चाहिँ झोलामा खुकुरी भिरेर हिँडेर चाहिँ न्याय नपाउने होइन। उहाँहरूको हामीले देखेका छौँ नि, कहिले त्यो माइतीघर मण्डलमा राजावादीहरूले राखेको टेन्टमा गएर होइन यो देशमा राष्ट्र संस्था चाहिन्छ भनेर मरेको चाहिँ भोट जगाउने चाहिँ अभियानमा कुदिराखेको त हामीले देखेका छौँ नि। हिजो पनि बोले, हिजो पनि त्यहाँ बोले नि। त्यसकारणले उनले जे कुरा भनिराखेका छन् त्यसले चाहिँ हामीलाई आशंका के गरिराखेको छ भने त्यो व्यक्तिगत कुण्ठा होइन, त्यो व्यक्तिगत आवेग होइन, त्यो काहीँ न काहीँबाट परिचालित छ। त्यसको छानबिन हुनुपर्छ। त्यो परिचालित गर्ने मान्छेहरूलाई पनि अब नियन्त्रणमा लिएर अगाडि बढ्नुपर्छ। अब डिभिजीलाई तपाईँहरूले यो माने पनि वर्षौँ चाहिँ नि तपाईँहरूले पनि कैयौँ नेपालीलाई खुकुरी बोक्न लाउनु भयो, गनै बोक्न लाउनु भयो परिवर्तनको लागि भनेर। काङ्ग्रेसले पनि कैयौँ पटक चाहिँ जनतालाई युज गरेको छ, प्रयोगमा ल्याएको छ। तर आज ती व्यक्तिहरूले जो चाहिँ सत्तामा तपाईँहरू पुग्नुभयो, पूर्व उपराष्ट्रपति नन्दबहादुरकै कनेक्सन राष्ट्रपति उपराष्ट्रपति भएकै बेलामा चाहिँ नि दावा छिरिङसँग सम्बन्ध थियो भनेर अहिले एक पछि अर्को संवाद बाहिरिँदैछ। जबकि देशकै सम्मानित व्यक्तिको चाहिँ नि त्यही पदमा भएको बेलामा चाहिँ त्यस्तो साँठगाँठ हुन्छ। ठुल्ठा पर्कमा चाहिँ चाहे काङ्ग्रेस नेता हुन्छन्, कहिले एमालेका नेताहरू छन्। अनि आज एकजना माथि प्रहार हुँदाखेरि यो बाध्यताकारी होइन भने तपाईँहरू चाहिँ फेरि पटपट तपाईँहरूलाई यही प्रश्न आउला भन्दाखेरि पूर्व उपराष्ट्रपति भएका व्यक्तिको साँठगाँठबाटै सुन पागल्ने काम नेपालमा त्यो कम्पनी चाहिँ नि उपराष्ट्रपतिकै वरिपरिका चाहिँ व्यक्तिहरूका थिए पूर्व भन्ने चाहिँ संवाद त अहिले पनि आउँदैछ। अनि यो सबै घटना कसरी सिर्जित हुन्छ यो त प्रश्न हुन्छ नि, हुँदैन? फेरि पनि मैले तपाईँलाई भन्नै पर्छ, कुनै पनि राज्यको निकायमा बसेर जनताको भरोसा योग्य काम गर्नका लागि जनताले विश्वास गरेर पठाइसकेपछि कुनै पनि राज्यको निकायमा बस्ने व्यक्तिहरू जिम्मेवार बन्नुपर्छ। यदि कुनै व्यक्ति त्यस्तो अनैतिक कार्यमा संलग्न भएको छ भने नि कानुनी दायरामा चाहे राष्ट्रपति होस्, प्रधानमन्त्री, जो कोही XYZ कसैलाई पनि कानुनले छुट दिनु हुँदैन। र दिने कार्य यदि गर्यो भने त्यो समाजमा फेरि पनि नजिर चाहिँ गलत स्थापित हुन वर्षमानका छोरा दिपेश पुनको चाहिँ सम्बन्ध देखिदैछ। त्यसैले दिपेश पुन अहिले चाहिँ भित्र अहिले चाहिँ वर्षमानको पुत्र हैन कि उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा अहिले चाहिँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। मलाई लाग्छ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, उहाँ अनुसन्धानको प्रक्रियामा छ। यदि दोषी ठहरियो भने कारबाही हुनुहुन्छ, कारबाही भोग्न तयार रहनुपर्छ। हिजो उहाँहरूकै लागि खुकुरी उठाएको होइन जनताहरूले? अब यस्तो छ, उहाँहरूकै अभियान उहाँहरूको लागि होइन, उहाँहरूको लागि स्वार्थको लागि होइन, उहाँहरूकै बोली हुन्छ, उहाँहरूकै जे बोल्नु भयो त्यसमै त्यसकै आधारमा। त्यसलाई यसरी बुझौँ, एउटा के हो भने कुनै पनि आन्दोलन हुन्छ त्यो भित्र मोटिभ हुन्छ। उहाँ व्यक्ति होइन, एकछिन सुन्नुहोस्, आन्दोलन अथवा कुनै पनि अभियान आन्दोलन हुन्छ त्यहाँभित्र मोटिभ हुन्छ। हिजो 10 वर्ष जनयुद्ध पनि एउटा मोटिभका लागि थियो, मोटिभ समतामूलक समाज निर्माण गरौँ, राज्यमा जनताको सहज पहुँच हुनुपर्छ, राज्यले नचिन्दै गरेको जनताले पनि राज्यको अनुभूति गर्न पाउनुपर्छ भन्ने खालका तमाम होइन समाजमा विसङ्गति जति पनि घटिरहेका छन् ती घटनाहरू चाहिँ ती सदैव अब चाहिँ उजागर नहुने गरी त्यस्ता घटनाहरू चाहिँ यस्ता विभेदका घटनाहरूदेखि लागि सम्पूर्ण कुरा लार्जर कजको लागि भयो नि त। हिजो नेपाली कङ्ग्रेसले 2007 सालमा पनि राणातन्त्रका विरुद्ध लडिन लार्जर कज थियो नि त। एउटा बिपी कोइरालाले म चाहिँ इमान्सिपेसन हुन्छु भनेर इमान्सिपेसन पाउँछु भनेर उहाँले गरेको होइन नि त। सारा जनताले इमान्सिपेसन पाउनुपर्छ अनि मात्रै हामीले गर्ने भनेको यो प्रजातान्त्रिक अभ्यासभित्र हरेक नागरिकले प्रजातन्त्रको अनुभूति गर्न पाउनुपर्छ, राज्यको अनुभूति गर्न पाउनुपर्छ भन्ने उल्टा भयो। सुन्नुहोस् न एकछिन। त्यस कारणले गर्दाखेरि यो बेला हामीले चाहिँ
जति पनि घटनाक्रमहरू विकास भइरहेका छन् ती घटनाक्रमहरूको पछाडि अन्तर्कुन्तरका विषयहरूलाई हामीले गहिरो ढङ्गले मिहिन ढङ्गले हामीले केलाउन जरुरी छ। राज्यमा बसिरहेका जिम्मेवार राजनीतिक दलहरूले गर्ने कोसिस गरिराख्नु भएको छ, तर यो अपर्याप्त छ। यो पर्याप्त छ भनिरहेका छैनौँ हामीले, चाहे त्यो मेरो दल होला चाहे समझदार यो साझेदार गरिरहेका अन्य दलहरू होला। तर फेरि पनि मैले जोड्न खोजेको तपाईँले संवाद दिन्छु, म जोडिहाल्छु यसमा। अनुसन्धान बाँकी छ। नन्दबहादुर पुञ्जीको चाहिँ नि परिवारका आसपासका व्यक्तिहरूले नेपालमा कम्पनी खडा गरेका थिए सुन पगाल्नको लागि। अब यसको लागि मैले तपाईँलाई एउटै वाक्यमा मैले जवाब दिँदै गएँ। कानुनको नजरमा दोषी ठहरिए जो कोही पनि कानुनभित्र जानुपर्छ, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, संविधानभन्दा माथि कोही पनि हुन। हामीले त्यही भए त प्रिएम्बलमा लेखेका छौँ त, संविधान हामी सबैको साझा डकुमेन्ट हो, 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेको डकुमेन्ट, सबै जनताप्रति निहित रहेको यो डकुमेन्ट, योभन्दा माथि कोही हुँदैन भनेको छ। त्यस कारणले गर्दा यो बेला XYZ भन्ने पात्रको विषयमा हामी कुरा गर्न छोडौँ। अब एउटा समग्र प्रणालीको विषयमा कुरा गरौँ। समग्र प्रणालीको विषयमा कुरा, प्रणाली के हामीले चयन गरेको, हामीले चुनेको, हाम्रो व्यवस्था जुन छ, हामीले ल्याएको व्यवस्था, सङ्घर्ष गरेको त राजनीतिक दलले मात्र होइन त, त्यत्रो सारा जनता जब सडकमा आए, अब ल दलहरू तपाईँहरूले नेतृत्व गरेर अगाडि बढ्नुभयो र अब हामी चाहिँ यसको लागि तयार छौँ, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा हामी तयार छौँ र अब परिवर्तन आवश्यक छ भनेर जनताले जब इन्डोर्स गरे अनि बल्ल परिवर्तन आएको छ। त्यसैले यो परिवर्तन जति पनि हामीले चाहिँ उपलब्धिहरू गेन गरेका छौँ, यो उपलब्धिहरू भनेको राजनीतिक दलको मात्रै उपलब्धि होइन। यदि हामीले त्यसरी व्याख्या गर्ने अथवा त्यसरी हामीले बहसलाई प्रारम्भ गर्न खोज्यौँ अथवा अलिक परसम्म लान खोज्यौँ भने यसले काहीँ पनि पुर्याउँदैन। त्यसैले त्यो जति पनि परिवर्तन भएको छ जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले ल्याएका परिवर्तनहरू हुन्। त्यस कारणले यो बेला हामीले चाहिँ कुनै एउटा व्यक्ति विशेषलाई केन्द्रबिन्दुमा राखेर घटनाक्रमहरूलाई जोडेर अथवा घटनाक्रमहरूबाट विकास भएका विभिन्न पटाक्ष सुन्नु न, फेरि तपाईँ फेरि व्यक्तिमा गइराख्नु भएको छ। नन्दबहादुर पुन त अहिले आम नागरिक हो नि त, होइन? हिजो पो पूर्व उपराष्ट्रपति हुनुहुन्थ्यो होइन? त्यस कारणले यो बेला हामीले घटनाको विषयमा एउटा लार्जर रूपबाट, लार्जर एङ्गलबाट, पर्सपेक्टिभबाट हेरौँ त, एउटा नन्दबहादुर पुन मात्रै होइन, त्यहाँभित्र जोडिएका अनेक उहाँको बारेमा हामी धेरै संवाद गर्दैनौँ, तर केही पात्रका बारेमा संवाद गर्छौँ कि उहाँहरूसँग चाहिँ राज्यको सम्बन्ध जोडेको, त्यही भएर हामी संवाद गर्छौँ। निश्चय पनि मैले फेरि पनि भन्छु तपाईँलाई एउटै वाक्यमा फेरि पनि मैले टुङ्गाइहालेँ के भन्दा, यदि कुनै पनि व्यक्ति होस् या विशिष्ट व्यक्तित्व होस् या सरकारमा रहेका वर्तमान पदासीन व्यक्तित्वहरू नै किन नहुन्, यदि कानुनको नजरमा दोषी ठहरिए कानुन बमोजिम सजाय भोग्नुपर्छ। यसमा चाहिँ किन्तु परन्तु छुटगुट कसैलाई केही पनि हुनु हुँदैन। बस यति नै तपाईँले चाहिँ तपाईँले अनुसन्धान गर्ने त्यसको लागि धन्यवाद छ। एकदम यसमा यस्तो प्रयास गर्नु भएको छ, तर त्यसले के सङ्केत देखाउँछ भने आज ठुल्ठुला प्रकरणमा पनि नेताहरू देशमा आज युवाहरू बस्नै चाहँदैन, जताएर त्यही चाहिँ गन्जागोल देखिन्छ हेर्दाखेरि। तपाईँहरूले प्रयास गर्नुभएको छ एउटा पाटो होला, अनि यो आक्रोश सिर्जना हुँदैन होइन? यस्तो तपाईँले जे भनिराख्नु भएको छ, जनतामा आक्रोश आइराख्ने परिस्थिति, धेरै कारणहरू छन् नि यहाँ। त्यो परिस्थितिलाई अन्त्य गर्न खोजेको कुरा हो यो। जनताका आम जनताका छोराछोरीहरू विदेशिनु पर्ने बाध्यतालाई अन्त्य गर्नको निमित्त पहल गरेको कुरा हो। देशमा सुशासन होस्, यो देशको समृद्धि होस्, विकास होस् भनेर त्यो विकास र समृद्धिको बाधक बनेको भ्रष्टाचार र चाहिँ तस्करीका कुराहरूलाई अन्त्य गर्नको निमित्त यो सरकार लागेको। त्यस कारणले यो सरकारले गरेको कामबाट, चाहे त्यो सरकारले लिएको अठोट पनि छ, चाहे त्यो राष्ट्रपति किन नहोस्, प्रधानमन्त्री किन नहोस्, अथवा मन्त्रीहरू भिआइपी जोसुकै किन नहोस्, हामी सरकार यो देशको समृद्धि र विकासको बाधकको रूपमा रहेको भ्रष्टाचार र तस्करी जस्तो कार्यमा संलग्नहरू जोसुकैलाई पनि छोड्दैनौँ भनेर त्यो नीतिगत रूपमा अगाडि बढेको सरकार हो। त्यस कारणले आज त्यस्ता काममा संलग्न भएका मान्छेहरू त चाहिँ यो सरकारले नियन्त्रणमा लिई सोधपुछ गरी अगाडि बढाइराखेको छ नि। त्यस अब यो कुरालाई त जनताले त धन्यवाद दिनु पर्यो, यसमा सहयोग गर्नु पर्यो। यसमा चाहिँ नेताहरू संलग्न रहेछन् भनेर आक्रोशित हुने होइन नि। आक्रोशित हुने त जति बेला त्यो तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई चुपचाप छोडिन्थ्यो, जति बेला तिनीहरूको साँठगाँठमा राज्य संयन्त्रलाई नै चाहिँ प्रयोग गरेर लुटपाट गरिन्थ्यो, राज्यको सम्पत्ति दोहन गरिन्थ्यो, त्यो बेलामा आक्रोश हुने हो, त्यो बेलामा आन्दोलित हुने हो। तर यहाँ त के भइराखेको छ भने यो सरकारले त्यस्ता कार्यमा संलग्न, यी काण्डहरू जे भनिराखेका छौँ हामी, ती काण्डहरूमा संलग्न भएका मान्छेहरू
चाहे जुनसुकै दलका हुन्, चाहे जुनसुकै पोजिसनका हुन्, ती सबैलाई कारवाही गर्छौँ भनेर अगाडि बढिराखेको छ। त्यसले त आम जनतालाई एउटा चाहिँ नयाँ खालको आशा देखाएको छ, नयाँ खालको भरोसा पैदा भएको छ। हो, त्यही भरोसा र आशालाई तोड्नको निमित्त केही मान्छेहरू परिचालित भएको आशंका हामीलाई छ। तर के हो भने आम जनताले अहिले सहयोग पनि गरिराखेका छन्, सरकारलाई धन्यवाद पनि दिइराखेका छन् होइन। जहाँ जहाँ यो देशका त्यस्ता खालका राज्यकामा भएका नागरिकहरूमाथि दोहन हुने गरेको छ, अन्याय भएको छ, पीडित बन्नु परेको छ, ती कारणहरू खोजी खोजी सरकारले अगाडि बढिराखेको छ नि त्यसलाई समाधान गर्नको निमित्त। त्यसकारणले त्यसको यो अभियानलाई अगाडि बढ्नको नदिनको निमित्त केही मान्छेहरू लागेका छन्। है, मैले सुरुमा भने केही गिरोह नै लागेको छ विभिन्न चाहिँ पार्टीभित्र। त्यो भनेको मतलब मानव सरकार अहिले काङ्ग्रेस माओवादी लगायतको गठबन्धनको छ र त्योभन्दा प्रतिपक्षहरू मात्रै छन् भन्न खोजेको होइन। काङ्ग्रेस र माओवादी भित्रै पनि त्यस्ता कार्यमा संलग्न भएका व्यक्तिहरू यो अभियान रोक्न चाहन्छन्, यो कुरा त थाहा छ त। त्यसकारण काङ्ग्रेस र माओवादी भित्रका मान्छेहरू पनि त अहिले समातिएका छन्। सरकार हाम्रो छ भनेर हामीले हाम्रो मान्छे जोगाउन खोजेको त छैन नि। यो सरकारले निर्ममतापूर्वक, चाहे जोसुकै होस्, प्रधानमन्त्रीले त स्वयं प्रधानमन्त्रीले भनिसक्नु भएको छ कुनै पनि प्रक्रियामा कुनै पनि काण्डहरूमा चाहे मेरो पनि नाम आयो भने मलाई पनि नियन्त्रणमा लिएर चाहिँ छानबिन गर्नुहोस् भनिसक्नु भएको छ। यो खालको सरकार अहिले आइसकेको छ। अब थोरै संवाद फरक गरौँ। यदि टाइम भयो भने हामी चीन भ्रमणको बारेमा संवाद गर्छौँ। त्योभन्दा बिचमा एउटा संवाद जोडिहालेँ। नेपाली क्रिकेट टिमले जुन खालको इतिहास रचेर आएको छ, हारे पनि हाम्रो मन जितेको छ र नेपालले मात्र नै भारत लगायत कैयौँ देशले प्रशंसा गरेका छन् खेलकुदको बारेमा, क्रिकेटको बारेमा विशेष गरेर। तपाईँहरूले ट्यु ग्राउन्डमा भएको खेल तपाईँहरू नै प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ पुग्नु पनि भयो। म डिभिजनले सुरुवात गरेँ र प्रधानमन्त्रीज्यूले 1 महिनाभित्रै ट्यु ग्राउन्डमा चाहिँ लाइट लगाउँछु भन्नुभएको थियो। अब केही समयपछि फेरि गेम हुँदैछ, एसिया T20 क्वालिफायरको गेम हुँदैछ। त्यहाँबाट 2टा राष्ट्रहरू सेलेक्सन भयो भने T20 विश्वकप खेल्न पाउँछ। त्यसको जिम्मेवारी हामीलाई दिएको छ। तर आज 6 महिना हुँदैछ यो पाटोमा काम हुन सकेन। तपाईँहरूको दबाब कहाँनिर भयो? निश्चय पनि सरकार जिम्मेवार बन्नुपर्छ। सबैको छाती ठुलो भयो निश्चय नेपाल टिमले जसरी खेल्यो। निश्चय पनि सरकार जिम्मेवार बन्नुपर्छ। विभिन्न कुराहरूमा हाम्रो कमजोरी रहेको छ। खेलाडीहरूले अधिकतम प्रयास गरेर मेहनत गरेर आफूलाई त्यो ठाउँमा स्थापित गर्नुभएको छ। नेपाललाई चिनाउने खेल जगतमा खास गरी क्रिकेट नेपालको सन्दर्भमा छोटो अवधिमा यो अभूतपूर्व उपलब्धि हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ एसिया कप खेलिरहेको छ। मलाई लाग्छ नेपालले पहिलोपटक पार्टिसिपेट भएर खेलिरहँदा आफूलाई बडो जिम्मेवार खेलको रूपमा अथवा खेलाडीको रूपमा नेपाली खेलाडीहरूले आफूलाई प्रदर्शन गरेका छन्। खेल एकदमै प्रशंसायोग्य नै छ। हामीलाई यो चौतर्फी प्रशंसाको भागीदार अहिले नेपाल भएको छ। तर यसका पछाडि हामीले राज्यबाट गरिनुपर्ने जिम्मेवारीपूर्वक केही कामहरू अझ पनि थाती नै छन्। एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि हामीले बनाउन सकेका छैन होइन। क्रिकेट रङ्गशाला बनाउन सकेका छैन। खेल्न अवरुद्ध भयो होइन। त्यति मात्र होइन, खेलाडीहरूलाई त इन्डोर राखेर तपाईँको चाहिँ 12 महिना होइन उनीहरूलाई एउटा सिस्टमेटिक क्यालेन्डरमा राखेर उनीहरूलाई ट्रेनिङको इन्भाइरोमेन्ट हामीले दिनुपर्छ। इन्टरनेसनल एक्सपोजर पनि उनीहरूलाई त्यत्तिकै गर्नुपर्छ। त्यसका लागि राज्यले जिम्मेवार भएर कम्तीमा राज्यबाट अब तपाईँहरूले पहल गरिदिनु पर्यो। आधारभूत कुराहरू जे छन्, आधारभूत कुराहरू उपलब्ध गराउने कुराहरूमा, उनीहरूलाई इन्सेन्टिभ दिने कुराहरूमा, उनीहरूलाई मोटिभेसन दिने कुराहरूमा र त्यति मात्रै नभएर उनीहरूलाई पूर्वाधार निर्माणको सन्दर्भमा पनि राज्यले बडो जिम्मेवारपूर्वक यसमा चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ। यसमा राज्य चुकेकै छ। यसमा चाहिँ अहिले हामी चाहिँ साझेदारी दल भएर सरकारमा रहँदै गर्दा यसको बचाउ गर्नुपर्छ भन्ने होइन। यस्ता घटनाक्रमहरूलाई हामी कोही पनि नेपाली नागरिकका लागि अहिले गर्वको कुरा भइरहँदा आगामी दिनमा नेपालका खेलाडीहरू अझ राम्रो गर्न सक्दछन् भन्ने खालको उदाहरण हामीले हेरिसकेका छौँ। त्यसकारणले खेल अभिवृद्धि गर्नका लागि खेलले फेरि के हो भने यो राजनीतिभन्दा पनि माथि उठेर सबै राजनीतिक दलहरू एक ठाउँमा आएर हेरिने खेल हो। सबै राजनीतिक दलका डिफ्रेन्सेसहरू पर राखेर ती भावनाहरूलाई एकात्मक एउटै मालामा उइनेर बडो संयमित ढङ्गले यसले चाहिँ त्यसलाई चाहिँ अझ बढी जोडिरहेको हुन्छ। समाजलाई पनि जोड्ने काम गरेको हुन्छ, देशलाई जोड्ने काम गरेको हुन्छ। अन्तर्राष्ट्रिय जगतमा यसको स्पोर्ट डिप्लोमेसी भनेको त यति ठुलो यसको चाहिँ महत्त्व रहेको छ। म तपाईँलाई एउटा उदाहरण दिइहालौँ। 1971 मा पिङ पङ डिप्लोमेसी भन्छ, जसका कारणले गर्दाखेरि जापानमा भएको पिङ पङ भने टेबल टेनिस गेममा अमेरिकाको खेलाडी र तपाईँको चाइनाको खेलाडी त्यहाँ जापानमा खेलिसकेपछि बल्ल अमेरिका र चाइनाको संवादको प्रक्रिया सुरु भएको छ। त्यति बेलासम्म 1971 सम्म अमेरिका र चीन त यसो कटु शत्रु जस्तो एक नै अर्कालाई चिन्ने प्रयास पनि नगर्ने, एक नै अर्काको चाहिँ इभन तपाईँको चाहिँ युनाइटेड नेसनको मेम्बर पनि थिएन चीन त्यति बेलासम्म। 1979 मा मात्रै तपाईँको युनाइटेड नेसनको
मेम्बरका लागि आह्वान गरिरहँदा अनि त्यसपछि त्यहाँ भिटो प्राप्त राष्ट्रहरूले तत्कालीन अवस्थामा उसलाई दिएको सन्दर्भ छ। त्यस कारणले गर्दा यो स्पोर्ट डिप्लोमेसी पनि नेपालका लागि अत्यन्तै आवश्यक छ। यो हाम्रो एउटा सौम्य शक्तिको रूपमा हुनसक्छ। अब एकछिनमा सकिहाल्यो सौम्य शक्तिको रूपमा हुनसक्छ, किनभने हार्ड पावर नेपाल आफू कोएर्सिभ डिप्लोमेसीमा कहिले पनि जान सक्दैन। हामी त्यति मजबुत छैनौँ कि यस अर्थमा कि कोएर्सन हामीले चाहिँ त्यो लाद्नको लागि होइन, हामीसँग चाहिँ ठुला ठुला बम अथवा चाहिँ मिसाइलहरू बनाउनेदेखि लगेर होइन हार्ड पावरको सेक्टरमा हामी त कमजोर छौँ, तर हामीसँग भएको भनेको सफ्ट पावर, स्ट्रङ पावर भनेको सफ्ट पावर छ, जुन चाहिँ अहिलेको विश्वको राजनीतिक परिवेशमा यस्ता स्पोर्ट्स डिप्लोमेसी लगायतको सफ्ट पावर डिप्लोमेसीले अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले नेपालले यो स्पोर्ट डिप्लोमेसीलाई पनि हामीले स्पोर्ट्सलाई उजागर कसरी गर्न सकिन्छ भन्ने कुरामा जिम्मेवार बन्नुपर्छ। अझ बढी जिम्मेवारीपूर्वक यो तत्त निकायहरू नेपाल राज्यको संयन्त्र होला, राष्ट्रिय खेलकुद परिषद छ, त्यहाँभित्र रहेको एन्फा होला, अर्को होला, अझ क्रिकेटको क्यान छ, यसलाई पनि अझ समृद्ध बनाउँ, त्यहाँ पनि राम्रो मान्छेको इस्टाब्लिसमेन्ट हुन दिनुपर्छ। क्यानभित्र एउटा बडी छ, हामीलाई थाहा छ होइन, त्यो बडीभित्र पनि खेल बुझेको, क्रिकेट बुझेको होइन, त्यसमा चाहिँ कुनै नस्लको आधारमा अथवा कुनै चाहिँ जातको आधारमा अथवा कुनै आफ्नो चाहिँ नजिकको व्यक्तिको आधारमा फलानु खेलाडीलाई छनौट गर्नुपर्छ भन्ने मनसाय बोकेका व्यक्तिहरू होइन, राम्रो खेलाडीलाई छनौट गर्न सक्छ। त्यसको लागि त खेल बुझ्नु पऱ्यो नि त। मैले क्लासमा पढाउन जाँदै गर्दा कुनै विषयको जानकार नभइकन मैले त्यहाँ प्रवेश गरिरहँदा मैले पढाउन सक्दिनँ नि त। त्यसैले खेल त्यो क्षेत्रमा पनि आबद्ध हुने, त्यहाँ जुन बडी हुन्छ त्यो बडीमा पनि त्यो निकायमा पनि खेल बुझेको, क्रिकेट बुझेको, क्रिकेटका हरेक पाटा बुझेका, अन्तर्राष्ट्रिय स्तरबाट क्रिकेटमा कस्ता खालका हामीले चाहिँ अनुभवहरू ल्याउन सक्छौँ, अझ त्यसलाई कसरी हामीले टाइअप गर्न सक्छौँ अन्तर्राष्ट्रिय जगतमा भन्ने खालको सम्मको लेभलमा काम गर्न सक्ने व्यक्तिहरू पनि क्यानमा ल्याउन जरुरी छ। त्यो राज्यको जिम्मेवारी छ। 6 महिना अगाडिको संवाद जोडौँ, सम्भवतः फागुन चैत्रतिरको यो संवाद थियो। दर्शकहरू नेपालको खेल हेर्नलाई मात्रै चाहिँ नि छाता ओढेर चाहिँ नि बसे, दिनभरि बसे, तर खेल भएन पानीको कारणले गर्दाखेरि। माथि छाता ओढेको तल हिरो छ। त्यही भिडमा प्रधानमन्त्री पनि पुग्नु भयो। प्रधानमन्त्री त्यो दृश्य देखेपछि अब 1 महिनाभित्रै चाहिँ सेट यहाँ लाइट जडान हुन्छ। लाइट मात्र होइन, जस्ताको भए पनि कमसेकम दर्शकहरूलाई चाहिँ पानीमा नभिजेर हेर्न पर्ने वातावरण तपाईँले बनाइसक्नु पर्थ्यो। त्यो धेरै ठुलो कुरा पनि थिएन। यदि राज्य लागेको भए ढिलाइ भयो, अब भयो पनि तपाईँहरूले पहल गर्नुपर्ने बेला आइसक्यो। पहिले यसमा हामी सरकारलाई भारत जसो 2 पटक विश्वकप जित्ने ओडिआईमा र T20मा 2 पटक जितेको भारतसँग जुन खालको खेल खेल्यो, अब हामी धेरै नजिक छौँ, तपाईँहरूले बुझिदिनुपर्छ। होइन, नेपाली खेलाडीहरू, क्रिकेट खेलाडीहरूले जुन खालको प्रदर्शन गरे, त्यो प्रदर्शनको लागि आम नेपालीको मन मात्रै जितेनन्, विश्वमा चाहिँ क्रिकेट जगतमा भएका मान्छेहरूको मन पनि जितेका छन्। नेपालले ठुलो एउटा सम्भावना बोकेको छ र यसले लिड गर्न सक्छ भन्ने खालको चाहिँ एउटा उजागर गरेका छन्। हो, त्यसलाई गरिसकेका छन्। त्यस कारणले क्रिकेट क्षेत्रको बादशाह भनेर चाहिँ चिनिएका इन्डिया, पाकिस्तान लगायतका मुलुकहरूसँग खेल्ने कुरा र उनीहरूसँग खेल्दाखेरिको प्रदर्शन गर्ने कुरा जुन खालको चाहिँ राम्रो प्रदर्शन गर्यो, उत्कृष्ट भयो, त्यसको लागि नेपाली खेलाडीहरूलाई म हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। सँगसँगै तपाईँले उठान गर्नुभएको विषय, आज नेपाली खेल क्षेत्रमा भइराखेको जुन खालको स्थिति छ, राज्यले जति लगानी गर्नुपर्ने हो, जुन खालको सेवा र सुविधा प्रदान गर्नुपर्ने हो, उनीहरूले खेल्ने ठाउँको व्यवस्था गर्नुपर्ने कुरा, उनीहरूलाई राज्यले दिने सुविधाको चाहिँ कुरा जो छ त्यो अपुग भइराखेको छ, त्यसले चाहिँ पुगिराखेको छैन। त्यो नेपालले जति लगानी गरिराखेको छ त्यो लगानीको आधारमा हेर्ने हो भने त त्यहाँ जसरी प्रस्तुत भए खेलाडीहरू त्यो धेरै माथि गरेका छन्। त्यसकारणले हामीले यो सरकारलाई त्यतिखेर पनि छाता ओढेर नेपालीहरूले क्रिकेट हेर्नु परेको स्थिति थियो। अबको गेम छाता ओढेर हेर्नु नपरोस्, हामी खबरदारी गर्छौँ। हामी यो सरकारलाई यो अब आउने गेम भन्दा अगाडि नै नोभेम्बरमा हुँदैछ, तपाईँलाई प्रश्न अगाडि नै क्वालिफायर गेम हुँदैछ, अगाडि नै त्यो ट्युबको क्रिकेट मैदानमा बत्ती जडान गर्ने काम होस् अथवा चाहिँ जस्ताको चाहिँ हाल्ने काम होस् अथवा त्यसलाई व्यवस्थापन गर्ने काम तत्काल सरकारले गरोस् भन्छौँ। हामी पनि त्यसको पहल गर्छौँ। भलै सरकारले देशभरि क्रिकेटको रङ्गशालाहरू निर्माण गर्ने योजनाहरू ल्याइराखेको छ, बनाइराखेको छ, भरतपुर रङ्गशालालाई अगाडि बढाइराखेको छ, सरकारले नै जिम्मा लिएर चाहिँ अगाडि बढाइराखेको छ, तर त्यति मात्रैले पुगेन। आज हामी देखिराखेका छौँ खेल क्षेत्रभित्र पनि एउटा राज्यको लगानी अपुग छ, त्यो राज्यको लगानीलाई चाहिँ बढाउनु पर्यो। अर्को खेल क्षेत्रका संरचनाहरू, भौतिक संरचनाहरूको अभाव भइराखेको छ, त्यसलाई पनि ध्यान दिनु पर्यो, त्यसलाई तत्काल निर्माण गर्नु पर्यो। अर्को त्यहाँभित्र स्थिति के छ भने यो खेल सङ्घहरू जुन छन् त्यो सङ्घहरूभित्र पनि आपसी खिचातानीको कारणले गर्दा त्यहाँभित्र अनावश्यक चाहिँ
बाह्य राजनीतिक प्रवेशको कुरा होस् अथवा त्यहीँभित्रको पनि आफ्नो मान्छे बनाउनु पर्ने लगायतका कुराहरू हुन्। त्यो खेल नजानेका मान्छेहरूको त्यहाँ प्रवेश जो खालको स्थिति छ त्यसले पनि समस्या पैदा गरिरहेको छ। भले अहिले बागमती प्रदेशको यो क्रिकेट सङ्घको अध्यक्षमा पूर्व कप्तान राष्ट्रिय टिमका कप्तान पारस खड्का निर्वाचित भएर आउनुभएको छ। उहाँहरू जस्तो मान्छे योग्य मान्छेहरू क्षमता बोकेको मान्छेहरूलाई त्यो खेल क्षेत्रको नेतृत्व दिनुपर्छ। जसले बुझेको छ जसले जानेको छ जो त्यो क्षेत्रको विज्ञ हो तिनीहरूलाई दिनु पर्यो। त्यसलाई अनावश्यक रूपमा चाहिँ विवादित बनाएर चाहिँ अगाडि बढाउँदा पनि त्यहाँभित्र समस्या आएको छ। त्यसकारणले खेलकुद क्षेत्रभित्र देखिएको विकृति र विसङ्गतिलाई यो तीनवटा चिज अन्त्य गरेर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। एउटा त्यहाँभित्रको खेलकुद सङ्घभित्रको किचलोलाई अन्त्य गर्नुपर्छ। त्यहाँभित्रको चाहिँ आर्थिक चलखेल लगायतका कुराहरू पनि छन् ती कुराहरूको अनियमिततालाई रोक्नुपर्छ। अर्को राज्यले हामी त्यसमा लाग्छौँ। हामी अब खेलभन्दा अगाडि सरकारलाई घचघच्याउँछौँ। त्यसको निमित्त के गर्न पर्यो आवश्यक परेछ भने खेलाडीहरूलाई लिएर आन्दोलनै गर्न परेछ भने पनि गर्छौँ। तर हामीलाई विश्वास छ यो सरकारले जे बोलेको छ त्यो कुरा पुरा गर्छ। समय ढिला भएको छ आज सम्झाउनु भयो उहाँले 1 मिनेटमा गर्छ भन्ने हामी पनि फेरि प्रधानमन्त्रीलाई लगत्तै आजै त्यो कुराको जानकारी गराउँछौँ र तत्कालै प्रक्रिया अगाडि बढाउनको निमित्त। अब चाहिँ म के जोडिहाल्छु हुन त चाहिँ नि काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ नि श्रीलङ्का पुगेर नै उहाँले पोस्ट गर्नुभयो सरकारले यदि जमिन दियो खण्डमा बनाउँछु। तर उहाँले बोलेको सम्वादको तलपट्टि कमेन्टमा के आएको छ भने यदि बनाउने रहर्ने हो भने ट्युके ग्राउन्डमा चाहिँ लाइट जडान गरिदिनुहोस्, मूलपानी ग्राउन्ड बनेको त्यसै बनाइदिनुहोस्। जनताले त्यति मात्रै मागेको छ, दर्शकले त्यति मात्रै मागेका छन्। अब तपाईँहरू चाहिँ धेरै योजना बनाउनु भयो होला, तत्कालै चाहिँ बनाउनु पर्ने आवश्यकता भइसक्यो। ट्युबलाई भए पनि त्यसले राम्रो बनाउनु पर्ने बेला भइसक्यो। अरू धेरै संवाद नगरे पनि यो बारेमा तपाईँहरूले पहल गरिदिनुपर्छ राज्यलाई। निश्चय पनि यो यसप्रति हामी अब तपाईँहरूको आन्दोलन यहाँ केन्द्रित हुनुपर्छ। होइन यसलाई चाहिँ यसरी हो सम्बन्ध तपाईँ त खेलमा त्यही पुग्नु भएको जिम्मेवार बनाउन जरुरी छ। तत्त निकायहरू खास गरी सरकारको पक्षबाट यो बारम्बार यो सरकार मात्र होइन पूर्ववत सरकारदेखि लगेर कुनै पनि सरकारमा रहँदै गर्दा भावनात्मक रूपमा धेरै कुराहरूमा प्रस्तुत हुने र कार्यान्वयनको पक्षमा फितलो हुने सबैले फोटो खिचे प्राय ठुलो नेताले पनि फोटो खिचेर पोस्ट गरे। कृपया म आइहालेँ। जुन परिपाटीको विकास भइराखेको छ नि नेपालमा यो मैले यो सरकारलाई मात्रै भनिरहेको छैन। यदि खेलकुद मन्त्री हाम्रै पार्टीबाट नेतृत्व गरेर जानुभएको छ होइन प्रतिनिधित्व गरिराख्नु भएको छ। सरकार प्रचण्ड आफै पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। तर भइदिएको के छ भने बारम्बार हरेक कुरा कमिटमेन्ट गर्ने र कमिटमेन्ट पुरा नहुने। यो प्रक्रियाबाट यदि फेरि पनि त्यसको निरन्तरता हुन्छ भने यो हामीले अपेक्षा गरेको जुन यो खेलकुद क्षेत्रको मात्रै नभएर कुनै पनि क्षेत्रको विकासको सन्दर्भ छ त्यो विश्वास घट्ने नै भयो, अवरुद्ध हुने नै भयो। अर्को प्रश्न तपाईँले प्रश्नमा इन्ट्रेस्टिङ कुरा ल्याउनु भएको छ। अस्ति मलाई लाग्छ हिजो मात्रै पूर्व यो म्यानेजर हुनुहुन्थ्यो यसको क्यानको सायद वृत्तान्त खनालजीको इन्टरभ्यू हेर्नु होला। उहाँले प्रष्ट रूपमा भन्नुभयो म बालनजीको विषयमा उहाँले भन्नुभयो। बालन उहाँ म्यानेजर भइसक्यो त्यहाँको जेनरल म्यानेजर हुँदै गर्दा उहाँले पटक उहाँ जानुभएको थियो बालेनसँग होइन यो मेयरजीसँग। मेयर कहाँ जाँदै गर्दा उहाँले धेरै यो विषयमा कुरा पनि उठाउनु भएको थियो। तपाईँसँग अथाह स्रोत साधनहरू पनि रहन्छ। काठमाडौँभित्रको यो तपाईँको चाहिँ यो जुरिस्डिक्सनभित्र आउँदै गर्दा कम्तीमा पनि यो क्षेत्रलाई विकास गरौँ। क्रिकेटमा हामीले अभूतपूर्व एउटा खालको सफलता पनि प्राप्त गरेका छौँ छोटो अवधिमा। यसलाई चाहिँ अझ यो मेट्रोपोलिटन सिटीले कम्तीमा पनि यसमा जोडिएर काम गरिदियो भने पूर्वाधार विकासको सन्दर्भमादेखि लगेर रचनात्मक शैलीबाट भित्र विभिन्न कुराहरूलाई तपाईँको ट्रान्सफर्म गर्नुपर्ने छ। ती कुराहरूमा सहयोग गरिदिँदै राम्रो हुन्छ भन्दै गर्दा बालिनजीले चाहिँ एकदम भेरी चासो पनि देखाउनु भने इजिली टेक गर्नुभयो र यसलाई चाहिँ गम्भीरतापूर्वक लिनु भएन। तर आज चाहिँ सस्तो लोकप्रियताको लागि जसरी यो सामाजिक सञ्जालको प्रयोगबाट केही नवोदित राजनीतिक दलहरू र केही त्यस्ता चाहिँ यो प्रोपोगेन्डावादी व्यक्तिहरू जसरी उदाइरहेका छन् यो राजनीतिमा यो खलल पनि पुगिरहेको छ भन्ने मलाई लाग्छ। त्यसकारणले समयमै यस्ता तत्त्वहरूको पनि पहिचान गर्न जरुरी छ एक कोणबाट हेर्दै गर्दा। र जहाँसम्म अर्को कुरा छ महानगरलाई धेरै ठुलो दायित्व भिडाउनुपर्छ राज्यले भन्ने विषय नै छैन। एकदम सही कमेन्ट गर्नुभएको छ जनताहरूले। त्रिभुवन विश्वविद्यालयभित्र रहेको त्यो जुन प्राङ्गण छ होइन ट्युको क्रिकेट ग्राउन्ड छ त्यसलाई चाहिँ अलिकता व्यवस्थापन गरेर अलिकता खेलाडीहरूलाई योग्य रूपमा खेल्न लायक बनाइदिएको भए पनि र जनताको अपेक्षा त्यहाँ पनि अलिकता मिट हुन्थ्यो भन्ने खालको जति कमेन्ट्सहरू आएको छ त्यो कमेन्ट्स एकदमै त्यो मूलपानी ग्राउन्ड छ त्यहाँ पनि छैन मूलपानी ग्राउन्डमा राइट छैन होइन त्यस कारणले गर्दाखेरि पूर्वाधार विकासको सन्दर्भ राज्य नै बढी जिम्मेवार हुनुपर्छ र राज्यले तत्त निकायलाई यसलाई यथाशक्य
होइन एकदम अविलम्ब संवाद प्रधानमन्त्री विलम्ब नगरिकन यसलाई चाहिँ हामीले चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउने सन्दर्भमा अथवा यो रङ्गशालालाई खेल्न योग्यका लागि अझ बढी आधुनिक रङ्गशालाको रूपमा यसलाई विकास गर्नका लागि क्रिकेट रङ्गशालाको रूपमा विकास गर्नका लागि सरकार तत्परता हुनुपर्छ। यसमा दबाब सिर्जना गर्ने कुराहरूमा हामी पनि जिम्मेवार बन्नुपर्छ र लाग्छौँ भन्ने म प्रतिबद्धता। सङ्घीय सरकारले अब यहाँबाट अन्त्य गर्छौँ हामी यसको संवादमा यति जोडे कि कुन सरकारले के काम गर्ने भन्ने कुरा चाहिँ नबुझिकन सबै चिज मै गर्छु भनेर चाहिँ जुन पनि सरकारले लाग्दिने कुरा चाहिँ यहाँ चाहिँ यसलाई अन्तर्विरोध भइरहेको छ। अब नोभेम्बरमा यो संवाद गर्नु नपरोस्, नपरोस्। यो केन्द्रीय सङ्घीय सरकारले यो कुरा चाहिँ देशमा ठुल्ठुला रङ्गशालाहरू निर्माण गर्ने कुरा, खेलाडीको व्यवस्थापन गर्ने कुरा सङ्घीय सरकारले नै लिनुपर्छ, त्यसले नै व्यवस्था गर्छ। अब जहाँसम्म महानगरको मेयरको चाहना छ, उहाँको चाहना एउटा कुरा होला, तर महानगरले मात्रै त्यो गर्न सक्ने स्थिति होइन। त्यो कुरालाई बुझ्नुपर्छ, प्रचारको लागि मात्रै भनेर चाहिँ हुँदैन। तर जे होस् उनको चाहना सङ्घीय सरकारले नै पुरा गर्छ। व्यवहारमा उत्रिनु पर्यो र त्यसमा अगाडि बढ्नु पर्छ। सरकारलाई हामी निरन्तर दबाब दिन्छौँ र काममा यसमा एउटै जिस्ट कुरा छ। मैले अघि पनि म फेरि पनि दोहोऱ्याउँदैछु, जुन प्रधानमन्त्रीले त्यहीँ गएर भन्नुभयो, एक महिना भित्रै मैले फेरि पनि भन्छु, विक्रान्तजीले पनि हिजो आएर भन्नुभयो, हामी जुन कुरालाई कमिटमेन्ट गरिरहेका छौँ, जुन कुराको कमिटमेन्ट गरिरहेका छौँ, कमिटमेन्ट प्रति जिम्मेवार बन्नु पर्यो। कमिटमेन्ट प्रति कमिटेड भइदिनु पर्यो क्या नेताहरू अथवा तत्त निकायहरू। नेताहरू भन्दै गर्दाखेरि प्रश्न त्यसकारणले मैले भन्न खोजेको विषय कमिटमेन्ट प्रति कमिटेड भइकन यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि सबै जिम्मेवार बन्नुपर्छ, तत्त निकायहरू सबै। त्यसकारणले गर्दाखेरि यो हामी सबैको साझा विषय भएको हुनाले साझा तौरबाट यसको समाधान निकालिनुपर्छ भन्ने लाग्छ। हस्, के भन्नु, केही कारणले ढिला भएको छ, त्यो ढिलाको कारण हामी पत्ता लगाएर चाहिँ चाँडै नै नेपाली क्रिकेट जगतमा त्यो चाहिँ आम खेलाडीहरूलाई विश्वास म दिलाउन के चाहन्छु भने मेरै पार्टी माओवादी केन्द्रको नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँले नै त्यो कुरा बोल्नु भएको छ। त्यस कारणले के कारणले यो रोकिएको छ, म आफै तपाईँको यो टेलिभिजन मार्फत आम जनता हेरिराखेका खेलाडीहरूलाई पनि विश्वास दिलाउन चाहन्छु कि यसमा म आफै फलो गरेर छिटोभन्दा छिटो चाहिँ यो प्रक्रिया अगाडि बढाउनको निमित्त पहल लिनेछु र त्यो आगामी खेलभन्दा अगाडि नै क्रिकेटका दर्शकहरूले र खेलाडीहरूले त्यो सुविधा सहितको नेपालमै खेल्ने वातावरण प्राप्त गर्न सक्छन् भन्ने विश्वास। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। धन्यवाद। पक्कै पनि दर्शक, जुन खालको राजनीति थियो, राजनीतिबाट चाहिँ नि आम जनताले खुसी नपाएन। हामी एउटै ठाउँमा उभिएर चाहिँ नि नेपालको खेल हेऱ्यौँ, यो निकै नै सुखद पक्ष छ र यो खेलको लागि चाहिँ अब सरकारले राज्यले लगानी गर्नुपर्ने बेला आइसकेको छ, किनकि क्रिकेटले राम्रो सफलता हात पारेको छ। अरू खेललाई पनि न्याय दिनुपर्छ, यसको मतलब क्रिकेटलाई मात्र होइन, तर क्रिकेटले जुन खालको छलाङ मारेको छ यसलाई ध्यान दिएर सरकारले राज्यले लगानी गर्नुपर्ने बेला आइसकेको छ र त्यसरी देशमा भइरहेका अराजक घटनामा पनि नियन्त्रण गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्दै आजको कार्यक्रम समारोहबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।